नमस्कार। आज आज हामी सृजनात्मक अभ्यास अन्तर्गत यो नेपाली विषयको निबन्ध लेखन सिपको बारेमा अध्ययन गर्न जाँदैछौँ। व्यक्तित्व विकासका निम्ति ज्ञान, सिप, क्षमता, दक्षता अभिवृद्धि गर्दै कसैको विचार बुझ्न अथवा आफ्नै विभिन्न मतहरू बुझ्नका निम्ति केही एउटा माध्यम आवश्यक हुन्छ। त्यसमा मौखिक र लिखित अभिव्यक्तिका माध्यमबाट यसरी आफ्ना विचारहरू प्रस्तुत गरिन्छ। त आज हामीले भाइ बहिनीहरू सृजनात्मक अभ्यास जुन यो पाठ 4 मा दिएको छ त्यसमा थाङका पाठ भर्खरै भाइ बहिनीहरूले सकिसक्नु भएको छ र यसको अन्तिममा दिएको सृजनात्मक अभ्यास अन्तर्गत हामी निबन्ध लेखन सिपको बारेमा अध्ययन गर्न जाँदैछौँ। हुन त निबन्ध लेखन एउटा मुक्त विधा हो अथवा यो एउटा साहित्यको विधा हो र यो नवीनतम विधा पनि हो। त भाइ बहिनीहरू आज हामी निबन्ध के हो, निबन्ध कसरी रचना गर्ने, निबन्ध लेखन गर्दाखेरि कस्ता कस्ता कुरामा ध्यान पुर्याउनुपर्छ, अनि निबन्धको चाहिँ भाषा शैली कस्तो हुन्छ, निबन्ध कति प्रकारका छन् भन्ने कुरामा पनि हामी केही अध्ययन गर्छौँ। यसका साथसाथै भाइ बहिनीहरू निबन्ध यस पाठमा हामीले गर्नुपर्ने अभ्यास जुन वस्तुपरक निबन्ध दिएको छ त्यसको बारेमा पनि केही चर्चा गर्छौँ र त्यसमा केही बुँदाहरू कसरी तयार गर्ने र अनि यसपछि तयार गरिएको बुँदालाई कसरी लेख्ने र परीक्षोपयोगी दृष्टिकोणबाट निबन्ध कसरी हामी चाहिँ रचना गर्न सक्छौँ भन्ने बारेमा पनि अध्ययन गर्दछौँ। त भाइ बहिनीहरू अब निबन्ध शब्द कसरी बनेको रहेछ, यसको परिभाषा के हो, यसलाई हामी एकपटक यहाँ स्लाइडमा हेर्नु होला। त भाइ बहिनीहरू यो निबन्ध शब्द यहाँ चाहिँ निबन्ध यसरी शब्द बनेको छ। यसमा यो शब्द हो र यो निबन्ध शब्द नाम शब्द हो। यो चाहिँ संस्कृत यहाँ कोष्टकभित्र सम लेखेको छ। त्यो सम हेर्नुहोस् त, यो सम भनेको संस्कृत हो, त्यसैले यो संस्कृतबाट आएको शब्द हो र यो नाम शब्द र संस्कृतबाट आएको हुनाले यसलाई तत्सम शब्द भनेर भनिन्छ। र यो निबन्ध शब्दको निर्माण प्रक्रियालाई हेर्दा बनोटको रूपमा हेर्दा नि र बन्ध योग भएर अथवा बन्ध भन्ने मूल शब्दमा नि उपसर्ग लागेर निबन्ध बनेको छ। र निबन्ध यहाँ नि भनेको राम्ररी र बन्ध भनेको बान्नु भन्ने पनि हामीले बुझ्नुपर्छ। र यसरी नि प्लस बन्ध अथवा प्लस अथवा योग नि प्लस बन्ध भएर निबन्ध शब्द बनेको छ। यसको अर्थ हेरौँ त भाइ बहिनीहरू, जस्तै कुनै विषयलाई लिएर कल्पनात्मक वा वस्तुगत पाराले गद्यमा लेखिएको छोटो साहित्यिक रचना। अब यसमा अर्थ हेर्दाखेरि पनि यो कल्पनात्मक हुनुपर्छ वा वस्तुगत पाराले लेखिएको हुनुपर्छ र एउटा गद्यमा लेखिने विधा रहेछ। त्यसैले यो साहित्यिक रचना हो यो निबन्ध, अनि यसलाई साहित्यको एक गद्य विधा भनेर पनि भनिएको छ। यो राम्रोसँग बान्ने काम भनेर पनि निबन्धको अर्थका रूपमा लिन सकिन्छ। यसरी हेर्दा निबन्ध शब्द वास्तवमा साहित्यको एउटा सशक्त गद्य विधा रहेछ। त्यसैले गद्य विधामा निबन्धलाई अत्यन्तै उत्कृष्ट र एउटा सरल रूपमा प्रस्तुत गरिने विधाका रूपमा लिन सकिन्छ। यसका साथै यो निबन्ध शब्द चाहिँ वाक्यमा प्रयोग गरिएको यो एउटा यस्तो यसलाई वाक्यमा प्रयोग गर्दा यसरी गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, मानव मनमा उब्जिएका भावना र विचारहरूको स्वतन्त्र गद्य अभिव्यक्ति नै निबन्ध हो। यो वाक्यले पनि तपाईहरुलाई निबन्धको परिभाषा दिन्छ र यहाँ चाहिँ परिभाषित गरिएको यो वाक्यले जस्तै मानव मनमा उब्जिएका भावना, हामी मानवभित्र विभिन्न भावनाहरू उब्जिन्छन्, विभिन्न विचारका तरेलीहरू आउँछन्, तरङ्गहरू आउँछन्, हामी विभिन्न कुराहरू सोच्छौँ र त्यो सोचेका कुराहरूको एउटा स्वतन्त्र रूपमा चाहिँ गद्यात्मक रूपमा प्रस्तुत गरिने यो एउटा माध्यम हो, अभिव्यक्ति हो भनेर हामी भन्न सक्छौँ। यसलाई अङ्ग्रेजीमा यो निबन्धलाई एस्से भनेर पनि भनिन्छ। भाइ बहिनीहरूले सुन्नुभएकै छ, अङ्ग्रेजीमा पनि एस्से लेख्नुभएकै छ। यसका पनि लेख्ने आफ्नै तरिकाहरू छन्। त भाइ बहिनीहरू निबन्ध यसरी हामी शब्दगत रूपमा संरचनागत रूपमा चाहिँ निबन्धलाई हामी परिभाषित गर्न सक्छौँ।
त भाइ बहिनीहरू, अब निबन्धको लागि एकपटक हामी फेरि यसलाई यो कसरी बनेको छ भन्नेलाई अझ प्रश्यौँ। यस निबन्ध शब्द राम्रोसँग बाँधिएको अथवा बाँधिएको भनेको यहाँ चाहिँ हामीले विचारलाई बाँध्यौँ। एउटा विचारभित्र सीमित भएर आफ्ना भावहरू प्रस्तुत गर्ने हो। त्यसैले निबन्ध कल्पनात्मक हुन्छ अथवा हामी भावुक रूपमा भावनामा बहेर लेख्छौँ, वा यसलाई चाहिँ कुनै विषयवस्तुका बारेमा विचारहरू हामी प्रस्तुत गर्छौँ जुन सत्य हुन्छ, जुन तथ्यमा आधारित हुन्छ। र अब यसपछि यसको वाक्यलाई तपाईँले हेर्दाखेरि पनि विचारहरूको स्वतन्त्र गद्य अभिव्यक्ति भनेर यसलाई हामीले भन्न सक्यौँ। जसरी यस अगाडि यहाँहरूले कथा, त्यसपछि कविता, यसपछि जीवनी र त्यसपछि हामीले यहाँ यो पाठ जुन भर्खरै थाङ्का पढ्नुभएको छ त्यसलाई समग्र रूपमा हेर्दा निबन्ध अलग बेग्लै बिदा। त्यसैले निबन्ध प्रबन्धात्मक रूप पनि हो। त्यसैले यो चाहिँ वैचारिक रूपमा निबन्धलाई चाहिँ विषयवस्तुको सीमाभित्र बसेर विभिन्न आफ्ना विचारहरू व्यक्त गर्ने एउटा सशक्त माध्यम हो भनेर हामी भन्न सक्छौँ। र त्यसैले निबन्ध यो अङ्ग्रेजीमा र नेपालीमा अन्य रूपमा यसलाई चाहिँ प्रस्तुत गर्न पनि हामी सक्छौँ। अब भाइ बहिनीहरू एकपटक यता हेर्नुहोला, निबन्धकारहरूले यसको परिभाषा कसरी दिएका छन् त। विभिन्न जस्तै निबन्ध लेख्ने व्यक्तिलाई निबन्धकार भनेर भनिन्छ। निबन्ध पनि एउटा साहित्य भएको हुँदा निबन्धलाई चाहिँ आफ्ना विचार वा यसलाई आफ्नो मत जाहेर गर्नका निम्ति, आफ्ना भावनाहरूलाई प्रस्तुत गर्नका निम्ति निबन्धगत रूपमा चाहिँ आफ्ना कुराहरू राख्ने गरिन्छ। र यसको परिभाषालाई कसरी निबन्धकारले प्रस्ट्याएका छन् हेरौँ। जस्तै फ्रान्सिस बेकन, पाश्चात्य साहित्यकार फ्रान्सिस बेकन जो चाहिँ फ्रान्सका हुन्, यिनले चाहिँ एक माफ गर्नु होला, यसमा चाहिँ फ्रान्सिस बेकन बेलायतका हुन्। उनले चाहिँ निबन्ध एक विकर्ण चिन्तन हो भनेर उनले परिभाषा दिएका छन्। बेकनका अनुसार निबन्ध एक विकर्ण चिन्तन हो। विकर्ण भनेको छरिएको, फिजिएको। त्यसैले यो एउटा फिजिएको हो अथवा यसलाई चाहिँ सर्वस्त विचारहरूलाई समेटेर लेखिने एउटा चिन्तन हो। चिन्तन भनेको गहन विचार हो, गहिरिएर गरिने विचारलाई चिन्तन भनेर भनिन्छ। यहाँ चिन्तन भनेको चिन्ता भन्ने हामीले बुझ्नु हुँदैन। चिन्ता त पीर हो, तर चिन्तन चाहिँ विचार हो। निबन्ध एक विकर्ण चिन्तन हो, विकीर्ण चिन्तन हो भनेर तपाईँले बुझ्नुभयो। यसपछि अर्का साहित्यकार रबर्ट लिन, जसबाट मनोदशाको प्रसन्न अवस्थामा प्रकट हुने ज्ञान नै निबन्ध हो भनिएको छ। यसरी रबर्ट लिनले मानव मनका विभिन्न अवस्थाहरू हुन्छन् र त्यस्तो अवस्थामा प्रकटिने ज्ञान नै निबन्ध हो भनेर निबन्धलाई ज्ञानात्मक पक्षमा जोड दिएको पाइन्छ। यसपछि नेपाली साहित्यकार लक्ष्मीप्रसाद देवकोटा, निबन्धकार देवकोटाले निबन्ध टेबल गफ हो, चस्मादार अध्यापकको व्याख्यान होइन भनेर भनेका छन्। यहाँ के बुझ्नु पर्यो भने यो एउटा टेबल गफ हो। यसको अर्थ यो स्वतन्त्र अभिव्यक्ति हो र यो कुनै चस्मादार अध्यापकले वा पढाउने शिक्षकले आफ्ना दर्शन छाँट्ने विषय यो होइन अथवा यो दार्शनिक गफ होइन। यो चाहिँ एउटा स्वच्छन्द रूपमा प्रस्तुत गरिने एउटा गफ हो अथवा कुराकानी हो, जसलाई प्रभावमय तरिकाले, प्रभावपूर्ण तरिकाले, सिलसिलाबद्ध तरिकाले प्रस्तुत गरिन्छ भनेर हामी यो परिभाषाबाटै प्रस्ट्याउँछौँ। अब यसपछि भाइ बहिनीहरू अर्का निबन्धकार हृदयचन्द्र सिंह प्रधानबाट दिएको परिभाषा यस प्रकार छ। निबन्ध पनि कलामय भएर चुट्किला र सरस सुन्दर हुन सक्छ भन्ने स्वप्नमा म छु। अथवा यसबाट यो परिभाषाले यो कलामय छ, यसमा चुट्किला प्रयोग गर्न सकिन्छ, यो सरस छ, यो सुन्दर छ। जसरी कथात्मक प्रयोगमा कथामा त्यस्तै पाइन्छ, जीवनीमा हुनसक्छ, तर यहाँ निबन्धलाई चाहिँ अलि बढी अरू विधाभन्दा यसमा अलि मुक्त छ, यो मुक्तपना छ अथवा यसमा अलि बढी स्वतन्त्रता छ। त्यसैले निबन्ध लेखनमा हामीले यो परिभाषाबाट पनि के बुझ्छौँ भने एउटा हामीभित्र आएको चिन्तन, हामीभित्र आएको सोच, हामीभित्र आएको विचार, हामीमा प्राप्त हुने ज्ञानलाई हामीले कसरी प्रस्तुत गर्छौँ भन्दा यो सरल रूपमा, सरस रूपमा अथवा रोचक तरिकाले, कलात्मक तरिकाले, अझ भनौँ यहाँनिर हामीले के भन्नुपर्छ भने एउटा अभ्यासलाई कसरी व्यवस्थित तरिकाले हामी अगाडि बढाउँछौँ अथवा कसरी सशक्त रूपमा अगाडि बढाउँछौँ हो, त्यसमा निबन्ध
अगाडि बढ्दछ अथवा निर्भर हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। त भाइ बहिनीहरू, अब हामी यो निबन्धको प्रकारतिर जाउँ। निबन्धको प्रकारलाई तपाईँले अझ अलिकति हेर्दाखेरि के देख्नुपर्छ भने त्यो प्रकारमा जानु अगाडि यो परिभाषाकै त्यो अघि जुन हामीले निबन्धकारहरूको परिभाषा दिएका थियौँ, साहित्यकारहरूको, पाश्चात्य साहित्यकार र पूर्वीय साहित्यकारहरूको परिभाषालाई समग्रमा चाहिँ कसरी समेटिएको छ त भन्दा समग्रमा निबन्ध भनेको, यहाँ हेर्नुहोला भाइ बहिनीहरू, समग्रमा निबन्ध भनेको गद्यमा अभिव्यक्त भएको व्यक्तिको आत्मप्रकाशन हो भन्न सकिन्छ। व्यक्तिले आफ्नो आफूभित्र रहेको आत्मप्रकाशन, आफूभित्र रहेका विचार र सोचलाई चाहिँ प्रकाशन गर्ने एउटा माध्यम हो भनेर बुझ्नुपर्छ। वास्तवमा निबन्ध हार्दिक र बौद्धिक पक्ष प्रबल हुने गद्यात्मक अभिव्यक्ति हो। यसलाई हृदयबाट र बौद्धिक पक्षबाट बुद्धिमत्तापूर्ण तरिकाबाट आफ्नो ज्ञानको प्रयोग गर्ने, अथवा तपाईँले हामीले के बुझ्नुपर्छ भने निबन्ध एउटा हृदयले ग्रहण गर्ने कुरा अथवा मुटुसँग सम्बन्धित कुरा, अर्को चाहिँ मस्तिष्कसँग सम्बन्धित कुरा। त्यसैले मस्तिष्कले बौद्धिक रूपमा र हृदयले, मुटुले हार्दिक रूपमा प्रस्तुत गरिने एउटा गद्यात्मक अभिव्यक्ति नै निबन्ध हो भनेर बुझ्नु पर्यो। यसको अर्थ मैले अघि प्रकारको चर्चा गरेको थिएँ। प्रकार पनि एउटा हृदयबाट अभिव्यक्त हुने रहेछ, एउटा मस्तिष्कबाट हुने रहेछ, एउटा चिन्तनको कुरा रहेछ, दर्शनको कुरा रहेछ, विचार रहेछ, एउटा चाहिँ कल्पनात्मक कुरा रहेछ। त्यसैले निबन्धमा यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, निबन्धमा अनुभूतिको तीक्ष्णता, अनुभूतिजन्य हुन्छ। यो अनुभव गर्ने कुरा हो। यो त्यो तीक्ष्णता भने तिखोपना हो अथवा गहिरोपना हो। त्यसैले गहन अनुभूत गर्ने कुरा, यो चाहिँ संवेदनासँग सम्बन्धित कुरा पनि हो। अनि अर्को चाहिँ विचारको चाहिँ सशक्तता, अथवा हामी यसमा चाहिँ विचारको सशक्तता र कल्पनाको तीव्रता जस्ता चाहिँ गुणहरू पनि यसमा हुनुपर्दछ। अब भाइ बहिनीहरू, हामी निबन्धका यीलाई अथवा यो परिभाषाहरूबाट निबन्धको चाहिँ हामीले अब प्रकार के रहेछ भन्ने कुरालाई पनि सरल रूपमा प्रस्तुत गऱ्यौँ। निबन्धका अब प्रकार हेर्नुहोस् त भाइ बहिनीहरू, जस्तै आत्मपरक, वस्तुपरक निबन्ध दुई प्रकारका हुन्। र तपाईँहरूले यो पाठमा पनि अथवा थाङ्का पाठको अन्तिममा दिएको यसमा यो निबन्ध पनि आत्मपरक र वस्तुपरक यी दुवै यसमा दिएको छैन, तर वस्तुपरक मात्रै दिएको छ। आजको हाम्रो विषय पनि वस्तुपरक निबन्ध लेखन सिप हो, तर आत्मपरकको बारेमा पनि हामीले बोध गर्नुपर्ने हुन्छ। जे होस्, निबन्धलाई आत्मपरक र वस्तुपरक गरेर यसरी दुई प्रकारमा विभाजन गरेको पाइन्छ। र स्लाइडका साथसाथै भाइ बहिनीहरू, एकपटक हामी यसमा यो निबन्धको आत्मपरक र वस्तुपरक, मैले एउटा मेटा कार्ड यहाँ ल्याएको छु भाइ बहिनीहरू, यसलाई हेर्नुहोला। जस्तै भाइ बहिनीहरू, यहाँ निबन्धको वर्गीकरण गर्ने क्रममा यसलाई हामी दुई प्रकारमा वर्गीकरण गर्छौँ भनेर हामीले भर्खर बुझिसकेका छौँ। र भाइ बहिनीहरूलाई पनि थाहा छ, तपाईँहरूले यो निबन्धको चाहिँ वर्गीकरण गर्ने क्रममा यसमा एउटा प्रकार चाहिँ आत्मपरक छ, अर्को चाहिँ वस्तुपरक निबन्ध छ। आत्मपरक निबन्ध चाहिँ निजात्मक हुन्छ, यो भावपरक हुन्छ, अथवा यो निजी अथवा स्वत्व भएको पना हो भने अर्को चाहिँ निजी, यसमा चाहिँ निजी अनुभूति हुन्छ। निजी भनेको व्यक्तिको आफ्नोपन, उसको आफ्नै अनुभव र अनुभूति हुन्छ। अर्को चाहिँ यो कल्पना वा भावनामा बहन्छ। यो चाहिँ जस्तै तपाईँ नभएका कुराहरू पनि जस्तै म चाहिँ पहाडमा पिङ खेल्छु, अथवा मेरो मुटु, मेरो हृदय सगरमाथा, मेरो मुटु, मेरो हृदय हो भन्ने जस्ता, अब सगरमाथालाई मुटु र हृदयसँग तुलना गर्ने त्यस्ता खालका कल्पना र भावनामा बहने। अर्को चाहिँ यसमा यथार्थको न्यूनता हुन्छ। यथार्थ हुँदैन यसमा, अब हुँदैन हुने होइन, तर कल्पनाको मात्रा बढी हुन्छ भन्ने हो। अब वस्तुपरक निबन्धमा चाहिँ यो परात्मक छ र यसलाई परात्मक पनि भनिन्छ। अर्को चाहिँ यसमा सत्यता हुन्छ, यसमा चाहिँ विषयवस्तुको प्रधानता पनि हुन्छ। यसका प्रकारलाई हेर्दा यहाँ चाहिँ वर्णनात्मक, विवरणात्मक र यसका कतिले चाहिँ विचारपरक पनि छ भनेर भनेको पाइन्छ। जे होस्, वस्तुपरक निबन्ध सत्य तथ्यमा आधारित हुन्छ। यसरी हामी निबन्धको वर्गीकरण गर्न सक्छौँ। त भाइ बहिनीहरू, अब हामी निबन्धलाई यो वस्तुपरक निबन्ध कसरी लेख्ने भन्ने क्रममा वस्तुपरक निबन्धको चाहिँ हामीले प्रकार बुझ्यौँ। अब भाइ बहिनीहरू, एकपटक यो यता स्लाइडमा हेर्नुहोला। यसमा चाहिँ अभिव्यक्तिको आधारमा निबन्धको प्रकार दिएको छ।
यो अभिव्यक्तिको आधारमा दिएको यसमा निबन्धमा चाहिँ जस्तै यसलाई चाहिँ वर्णनात्मक रूपमा चाहिँ निबन्ध अथवा वर्णन गरेर कुनै विषयवस्तु पहाड खोला नाला आदिको चाहिँ वर्णन गरेर पनि निबन्ध लेख्न सकिन्छ। यस्तै गरी विचार प्रस्तुत गरेर त्यो चाहिँ विचारात्मक भयो, विशेष गरी विचारमा जोड दिने अथवा जस्ता कस्ता खालका तर्क त्यस विषयमा चाहिँ आफ्नो के छ प्रस्तुति। अनि यसपछि विवरणात्मक जस्तै विवरणहरू दिने, कुनै ठान अथवा कुनै मन्दिर अथवा त्यस्ता ठाउँको चाहिँ सम्पूर्ण विवरणहरू दिएर। अर्को चाहिँ भावात्मक पनि। अब भावात्मक भन्नाले यो चाहिँ भावनासँग सम्बन्धित यसरी निबन्धहरू हामी प्रस्तुत गर्न सक्छौँ। जे होस् अभिव्यक्तिको आधारमा वर्णनात्मक, विचारात्मक, विवरणात्मक, भावात्मक हुन्छ भने यतापट्टि निबन्ध यो चाहिँ अभिव्यक्तिको आधार नभइकन विषयको आधारमा चाहिँ आत्मपरक, वस्तुपरक र अनि यस आत्मपरक र वस्तुपरक हुन्छ भनेर हामी बुझ्न सक्छौँ। ल भाइ बहिनीहरू, निबन्धको प्रकार हामीले बुझ्यौँ। अब यसपछि निबन्ध लेख्ने क्रममा चाहिँ हामीले विशेषतः निबन्ध लेखकमा के कस्ता गुण हुनुपर्छ भन्ने पनि हामीले बुझ्नुपर्छ। निबन्ध लेखक भन्नाले निबन्धकार नै हो। तर भाइ बहिनीहरू, हामी तपाईँहरू निबन्धमा प्रश्न दिएको चाहिँ जुन प्रश्न दिन्छ त्यसको उत्तर लेख्ने हुँदा तपाईँहरूले निबन्ध लेख्दा कस्ता गुण तपाईँमा हुनुपर्छ भन्ने यसमा दिएको छ। जस्तै शीर्षक छनौट गर्न सक्ने क्षमता, तपाईँले शीर्षक छनौट गर्न सक्नुपर्छ। कस्तो शीर्षक चाहिँ सही हो अथवा आफू लेख्न सक्छु भन्ने चाहिँ त्यो छनौट गर्ने। अर्को गहन चिन्तन गर्न सक्ने, यसपछि लेखनशील विवेक र तजविजको उपयोग गर्ने। यसपछि तथ्यगत जानकारी भएको वा भावुक बन्न सक्ने गुण, कि त विषयवस्तुको तथ्यगत जानकारी हुनुपर्छ कि चाहिँ आफू भावनामा बहन सक्ने, कल्पना गर्न सक्ने, एकदमै आफूसँग चाहिँ भावुक बनेर आफ्नो संवेदन चाहिँ प्रकट गर्ने यस्तो गुण चाहिँ आफूमा हुनुपर्छ। र समय पनि व्यवस्थापन गर्न सक्ने गुण हामीमा हुनुपर्छ। भाइ बहिनीहरूले कति समयभित्र निबन्ध लेख्ने भन्ने गुण पनि भाइ बहिनीहरूमा हुनुपर्छ। अनि यस्तै गरी निबन्ध लेख्दा भाषालाई सलल्ल बगेको, जस्तै हेर्नुहोस् भाषा सलल्ल बग्ने तथा आकर्षक शैलीमा प्रस्तुत गर्न सक्ने गुण भएको हुनुपर्छ। भाइ बहिनीहरू, निबन्ध लेख्दा लेख्न जानेर मात्रै हुँदैन, लेख्न जानेर मात्रै अथवा त्यसलाई चाहिँ मलाई धेरै ज्ञान छ भनेर मात्रै हुँदैन, त्यसलाई प्रस्तुत गर्ने यो त लेखन कला हो। त्यसैले यो अभिव्यक्तिको एउटा कलात्मक माध्यम हो निबन्ध। त्यसैले यसलाई प्रस्तुत गर्दाखेरि हामीले सकेसम्म रोचक तरिकाले अगाडि बढ्नुपर्छ। अब भाइ बहिनीहरू, निबन्धको संरचना हेरौँ। निबन्धको संरचनालाई हेर्दा यसमा चाहिँ जस्तै भाइ बहिनीहरूले पहिला शीर्षक लेख्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस्, शीर्षक लेख्नुपर्छ सबभन्दा माथि। अनि यसपछि आदि भाग अथवा विषयको उठान गर्नुपर्छ आकर्षक ढङ्गले पहिलो अनुच्छेदमा। त्यसपछि मध्य भाग अथवा यसलाई चाहिँ 2 अनुच्छेद वा 3 अनुच्छेदमा पनि लेख्न सकिन्छ। यो आदि भागको विषयलाई विस्तार गर्ने तथा पुष्टि गर्ने। अर्को चाहिँ आवश्यकता अनुसार फरक प्रसङ्ग आएमा थप कुरा पनि हामी त्यो अनुच्छेदमा परिवर्तन गर्न सक्छौँ। भाइ बहिनीहरूले अनुच्छेद लेखनमा अनुच्छेद परिवर्तन कसरी गर्ने भनेर पनि जानिसक्नु भएको छ। जस्तै कुनै सिलसिला परिवर्तन भयो, विषय नयाँ आयो भने हामी अनुच्छेद परिवर्तन गर्छौँ। र निबन्धको अन्तिममा चाहिँ मध्य भागको निष्कर्ष, सुझाव तथा निजी विचार प्रस्तुत गर्ने। यसमा चाहिँ हामी यो बीचको भागमा आएका विचारहरूलाई हामी अन्तिममा चाहिँ निष्कर्षका रूपमा राख्छौँ। यो चाहिँ आफ्नो निजी विचार पनि हामी यसमा दिन सक्छौँ। यसैलाई यो निबन्धको यो संरचनालाई मैले यहाँ भाइ बहिनीहरूलाई यो कार्डमा पनि प्रस्तुत गरेर देखाउँछु। भाइ बहिनीहरू एकपटक यता हेर्नुहोला। यसमा जस्तै निबन्ध सङ्गठन कसरी गरिन्छ भन्दा यसमा चाहिँ आदि, मध्य र यसमा पनि अन्त्य छ। अब भर्खरै भाइ बहिनीहरूले हेरिसक्नु भएको छ। यसलाई मैले प्रस्ट्याउनलाई कार्ड प्रयोग गरेको छु। जस्तै निबन्धको एउटा सङ्गठन हो। सङ्गठनमा यो पहिलो भाग छ, यसलाई परिचय खण्ड भनेर भन्छौँ हामी। यो पहिलो अनुच्छेदमा प्रस्तुत गर्ने। अर्को मध्य भाग छ। यस बीचमा चाहिँ जति पनि हामी अनुच्छेद धेरै बनाउन सक्छौँ, 2, 3 वा कति धेरै लामा निबन्ध छ भने पनि हामी यसलाई चाहिँ धेरैवटा, यो एउटा थोप्लोले एउटा अनुच्छेद या यो धेरैवटा थोप्ला दिएको छ, यो भनेको धेरै अनुच्छेद हो। र यो चाहिँ यसलाई शरीर भाग अथवा मध्य भाग अथवा यसमा चाहिँ हामी विचारलाई विस्तार रूपमा प्रस्तुत गर्छौँ। अनि यसपछि सकारात्मक नकारात्मक कुरा पनि हामी यसमा चाहिँ प्रस्तुत गर्न सक्छौँ। यसपछि भाइ बहिनीहरू अन्तिममा निष्कर्ष। यहाँ मैले यो त्रिभुजको आकार दिएको छु। त्रिभुजको आकारले चाहिँ के जनाउने छ भने यसलाई चाहिँ व्यापक
परिभाषा राख्ने अथवा बृहत परिभाषा राख्ने र यसलाई निष्कर्षक रूपमा विशिष्ट परिभाषाले टुङ्ग्याउने। अनि अर्को चाहिँ यहाँ विस्तार, यसलाई चाहिँ यही विचारलाई, विशिष्ट विचारलाई विस्तार गर्दै यहाँ जाने र अनि यसपछि सकारात्मक नकारात्मक महत्त्व फाइदा बेफाइदा समस्याहरू हामी यसमा प्रस्तुत गर्छौँ। यसका साथसाथै अन्त्यमा निष्कर्ष जाँदा फेरि यो त्रिभुजले यहाँ चाहिँ विशिष्ट खालको वाक्यबाट सुरु गर्छौँ र अन्त्यमा चाहिँ यसलाई बृहत रूपमा आफ्नो विचारहरू, निजी विचारहरू राख्छौँ र यसको समापन गर्छौँ। यसरी आदि भाग अथवा परिचय खण्ड, मध्यभाग अथवा चाहिँ यो विस्तार भाग र अनि यसपछि अन्त्य अथवा निष्कर्ष भाग गरेर निबन्धको चाहिँ हामी यो संरचना चाहिँ प्रस्तुत गर्न सक्छौँ। त भाइ बहिनीहरू, अब निबन्ध संरचना हामीले बुझिसकेपछि अब निबन्धलाई कसरी निबन्ध लेख्ने त, निबन्ध लेख्दा ध्यान पुर्याउनु पर्ने कुरा के हो, यति जानु। अनि यसपछि मात्रै हामी निबन्ध यसको चाहिँ छोटकरीमा प्रस्तुत गर्छौँ। जस्तै भाइ बहिनीहरू अगाडि स्लाइड बोर्डमा हेर्नुहोला, स्लाइडमा जस्तै वस्तुपरक निबन्ध रचना गर्दा के जस्तै शीर्षक छनौटमा ध्यान दिने। भाइ बहिनीहरूलाई परीक्षामा कम्तीमा 3वटा शीर्षक दिएको हुन्छ। 3वटा मध्ये आफूले सबैभन्दा बढी जान्ने, जस्तै कुन विषय वा शीर्षकमा निबन्ध सबैभन्दा राम्रोसँग लेखिन्छ त्यो नै विषय वा शीर्षक चयन गर्ने। मैले यो विषय छाने आहा होइन, म यो विषयमा कति पोख्त छु वा आफ्नो भावना चाहिँ प्रस्तुत गर्न सक्छु, त्यो शीर्षक छनौट गर्ने। शीर्षक छनौट महत्त्वपूर्ण विषय हो। यसपछि अर्को शीर्षक छनौट गरिसकेपछि कापीको माथि बिचमा निबन्धको शीर्षक लेख्ने। यसपछि शीर्षक लेख्न बिर्सनु हुँदैन। शीर्षक लेख्न, निबन्ध लेख्न सुरु गरिसकेपछि शीर्षकलाई सबैभन्दा माथि बिचमा चाहिँ सबैभन्दा बिचमा, जसरी मैले यहाँ बोर्डमा भने यो शीर्षक राखेको छु त्यस्तै तपाईँहरूले पनि निबन्धको शीर्षक बिचमा राख्ने। अनि यसपछि भाइ बहिनीहरू अब यहाँ अर्को हेर्नुहोस् त, आफ्नो अध्ययन, विचार, चिन्तन तथा सोच, तथ्य अनुरूप तथा कल्पनाका आधारमा बुँदाहरू सोच्ने तथा टिपोट गर्ने र योजना गर्ने। अब बुँदाहरू त्यस अनुरूप, जस्तै परीक्षामा त हामीले छुट्टै बुँदाहरू बनाउँदैनौँ, तर पनि मानसिक रूपमा अथवा प्रश्नपत्रमा पनि केही यसो एक दुईवटा बुँदाहरू, महत्त्वपूर्ण कुराहरू सम्झेकालाई टिपोट गर्न सक्नुहुन्छ। नत्र आफ्नो सोच, विचार र पूर्व अभ्यासको आधारमा निबन्ध प्रस्तुत गर्नुपर्दछ। यसका साथसाथै महत्त्वपूर्ण वा प्रभावकारी उद्धरण, कवितांश, भनाइ वा विषयसँग सम्बन्धित कथनबाट निबन्ध सुरु गर्ने वा निबन्धको बिचमा सन्दर्भ मिलाएर पनि राख्न सकिन्छ। यहाँ यसो भन्नुको अर्थ भाइ बहिनीहरूले निबन्ध लेख्दाखेरि आफ्ना विचार मात्रै राख्नुपर्छ भन्ने छैन। उत्कृष्ट विचारहरू आउन सक्छन्, अरूका भनाइहरू, साहित्यकारहरूका भनाइ, कवितांशहरू, कविताका अंशहरू, उद्धरणहरू। जस्तै तपाईँले उदाहरणको लागि देशभक्ति निबन्ध आयो भने जस्तै तपाईँले लेख्न सक्नुहुन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यस्ता वाक्यबाट चाहिँ तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। यसरी त्यस्तै कविताका अंशहरूबाट पनि गर्न सक्नुहुन्छ। जस्तै परोपकार पुण्याय भन्ने भनाइबाट पनि तपाईँले सुरु गर्नुहुन्छ। यदि त्यो विषयअनुसार, शीर्षकअनुसार, विषयवस्तुअनुसार यसरी हामी निबन्ध लेख्न सक्छौँ। त भाइ बहिनीहरू, अब हामी वस्तुपरक निबन्ध रचना गर्दा ध्यान पुर्याउने कुरा अन्तर्गत थप, जस्तै विषय शीर्षकसँग सम्बन्धित भूमिका लेख्ने, अनि यसपछि शुद्ध, सफा, सिलसिलेवार, प्रभावपूर्ण भाषामा निबन्ध लेखन अगाडि बढाउनुपर्छ। शुद्ध लेख्नुपर्छ, सफा लेख्नुपर्छ र प्रभावमय तरिकाले, वेगवान तरिकाबाट लेख्नुपर्छ। यसपछि समय व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ र तोकेकै सङ्ख्यामा यो चाहिँ निबन्ध लेख्नुपर्छ। अब भाइ बहिनीहरू, निबन्धको आदि, मध्य र अन्त्य भाग मिलाएर लेख्नुपर्छ, त्यो पनि भाइ बहिनीहरूलाई थाहा छ। यसपछि निबन्धको भाषा शैली, विषयवस्तु अगाडि असाध्यै चनाखो हुनुपर्छ। त अब हामी निबन्ध लेखिसकेपछि भाइ बहिनीहरूले भाषा शैली, विषयवस्तु मिलाएर निबन्ध लेख्नुभयो भने लेखिसकेपछि एकपटक परीक्षामा पनि सरर पढेर हेर्ने। यसरी पढ्दाखेरि कुनै सामान्य त्यस्ता असामान्य खालका गल्तीहरू छन् भने त्यसलाई त्यहीँ सच्याउन सकिन्छ। र अब हामी एकपटक आत्मपरक र वस्तुपरक निबन्धको फरक बुझौँ। भाइ बहिनीहरू, आत्मपरक र वस्तुपरक निबन्धमा आत्मपरक अनुभवमा आधारित हुने, वस्तुपरक ज्ञानमा आधारित हुन्छ। प्रथम पुरुष म, हामीको कथन ढाँचामा आत्मपरक लेखिन्छ, आफ्नो विषयमा लेखिने भयो नि त। अनि यसपछि अर्को चाहिँ वस्तुपरक चाहिँ तृतीय पुरुष ऊ हुने कथन ढाँचामा लेखिन्छ। यस्तै सूक्ष्म वा अमूर्त विषयमा लेखिन्छ। अनि यता वस्तुपरक चाहिँ स्थूल वा मूर्त विषयमा लेखिन्छ। यसपछि वैयक्तिक प्रकृतिको हुन्छ आत्मपरक, वस्तुपरक चाहिँ अवैयक्तिक प्रकृतिको। वैयक्तिक भनेको व्यक्तिसँग सम्बन्धित। यसपछि अर्को चाहिँ पूर्णतः यो कल्पनामा आधारित हुन्छ आत्मपरक, वस्तुपरक चाहिँ अंशतः कल्पनामा चाहिँ आधारित छ। केही मात्रै काल्पनिक कुराको रस यसमा मिसाइन्छ।
र यसपछि भाइ बहिनीहरू आत्मपरक र वस्तुपरकको अरू बाँकी हेर्नुहोस् त, जस्तै भावनात्मक हुन्छ, यो आत्मपरक, यो वस्तुगत हुन्छ, यो भाषा विशिष्ट हुन्छ, यो चाहिँ सामान्य, यो आत्मगत हुन्छ, यो वर्णनात्मक, विवेचनात्मक र विश्लेषणात्मक हुन्छ। यसको स्रोत चाहिँ म अथवा आफै स्वगत कथन भावमय हुन्छ। अर्को यसको चाहिँ समाज, साहित्य, संस्कृति, अनुसन्धान र परीक्षाका लागि चाहिँ आफ्नै मन नै हो, आफ्नै मस्तिष्क नै हो। त भाइ बहिनीहरू अब यसको मूल्याङ्कन गर्ने आधार हेर्नुहोस्। जस्तै तपाईँलाई परीक्षामा परिचय विशेष गरेर 1 अङ्क बाँडिन्छ, परिचय खण्डको, विषयवस्तुको ज्ञानको 3 अङ्क, प्रस्तुतिकरणमा जस्तै संयोजन, क्रमबद्धता, मौलिकताको अङ्क 2, अनि निष्कर्षको अङ्क 1, भाषिक शुद्धताको चाहिँ यसलाई वर्ण विन्यास, वाक्य गठन, चिन्ह प्रयोग, पद सङ्गति अङ्क 1 यसको चाहिँ 1 अङ्कको हुन्छ र अनि यसपछि जम्मा गरेर 8 अङ्कको परीक्षामा सोध्छ। र यसपछि परिवर्तित अनुसार 8 अङ्क। भाइ बहिनीहरू अब निबन्ध लेखनलाई हामी लगभग समय 14 मिनट भनेको छ, 14 मिनटदेखि 14, 15, 16 यस्तो मिनटमा हामी सक्छौँ। र भाइ बहिनीहरू अब हामी निबन्ध लेखनका सैद्धान्तिक पक्ष हामीले जान्यौँ। अब भाइ बहिनीहरूले हाम्रो पाठमा दिएको निबन्धको रूपरेखा वा बुँदा कसरी तयार गर्ने भनेर सिकौँ। जस्तै सूचना प्रविधि भन्ने शीर्षक दिएको छ। यो शीर्षकको जस्तै सुरु भागमा चाहिँ यो निबन्ध जस्तै बुँदा हेर्नुहोस् त, सूचना विभिन्न स्रोतबाट प्राप्त, जस्तै विभिन्न स्रोतबाट प्राप्त तथ्याङ्क वा जानकारी वा जिज्ञासाको उत्तर। तपाईँले सूचना र प्रविधिको अर्थ खोज्नुपर्छ निबन्धमा पहिलो अनुच्छेदमा, अनि यसको अथवा यसले भन्न खोजेको के हो, परिचय र भूमिका राख्नुपर्छ। त्यसैले यहाँ पनि सूचना विभिन्न स्रोतबाट प्राप्त तथ्याङ्क वा जानकारी वा जिज्ञासाको उत्तर भनेर दिएको छ। अनि प्रविधि कुनै पनि सन्देश निर्माण गर्ने शब्द, अङ्क तथा अर्थपूर्ण सङ्केत नै सूचना हो। र प्रविधि भनेको वैज्ञानिक पद्धति, तकनिकी वा कौशल, यहाँ टेक्निक भन्छौँ नि हामी, टेक्निकल कुरालाई तकनिकी वा कौशल, पद्धति प्रविधि भने। त्यसैले सूचना चाहिँ तथ्याङ्क, तथ्य होइन, अनि यसपछि प्रविधि भनेको चाहिँ पद्धति, वैज्ञानिक पद्धति। यसरी हामी सूचना र प्रविधिको परिभाषा। यसपछि मध्य भागमा जस्तै सूचना प्रविधिको युग, सबै वर्ग र तहका लागि आवश्यक, सूचना बिना कार्य गर्न असम्भव, सूचना प्रविधिको प्रयोग क्षेत्र, इन्टरनेट, इमेल, विद्युतीय व्यापार, व्यवसाय, बजार व्यवस्थापन, शिक्षा आदि रहेको। उत्पादित वस्तुको व्यापारीकरण गर्न यो आवश्यक, यसलाई पूर्वाधारको रूपमा लिन सकिने। यसका फाइदाका कुरा मध्य भागमा राखिएको छ। अब यसपछि अरू हेर्नुहोस् त, मध्य भागमै अर्को अनुच्छेदमा तीव्र आर्थिक विकासका लागि यो पूर्वाधार, सूचना प्रविधि पूर्वाधार, भौगोलिक विकटता, आर्थिक तथा शैक्षिक दृष्टिले पिछडिएको मुलुकमा अति आवश्यक, जानकारी आदान प्रदान गर्न निकै कठिन, खर्चिलो र धेरै समय लाग्ने भएकाले यो आवश्यक, जनचेतनाको अभाव, सुशासनको अभावले सूचना प्रवाह गर्न नसकेको यसको चाहिँ कठिनाइ। अब अन्तिममा चाहिँ यसको अन्तिममा हेर्नु होला, सूचना प्रविधिको पहुँच सबै नागरिकमा पुर्याई सुशासन कायम गरेर नागरिकलाई हक दिलाउन आवश्यक। सूचना प्रविधिले विश्वलाई एक बनाएको, सूचना प्रविधि सबैमा पुर्याए विकासले फड्को मार्ने। यसरी हामी यी बुँदाहरू सोच्न सक्छौँ र यी सोचिएका यी बुँदाहरूलाई अब तपाईँले निबन्धको रूप दिनु पर्यो। र निबन्धको रूप कसरी दिए, जस्तै शीर्षक हामी पहिला बिचमा राख्छौँ, त्यही आधारमा तयार गरिएको यसको चाहिँ शीर्षक हेर्नुहोस् त। अब यसलाई निबन्ध कसरी तयार गरिन्छ, जस्तै यसमा विकासको गतिलाई तीव्र पार्न विज्ञानले दिएको चमत्कारिक देन नै सूचना प्रविधि हो। यो तपाईँले आकर्षक ढङ्गले यसरी सुरुवात गर्नु पर्यो। यसलाई तपाईँ जस्तै अघि नियममा दिए जस्तो तपाईँले कवितांश वा भनाइ वा कुनै त्यस्तो पनि राख्न सक्नुहुन्छ। अब यसमा चाहिँ चमत्कारिक देन नै सूचना प्रविधि हो। सूचना एउटा जानकारी प्राप्त गर्ने संयन्त्र हो, अर्थात् विभिन्न स्रोतबाट प्राप्त तथ्याङ्कलाई सङ्कलन र प्रस्तुत गरी सार्थक र उपयोग गर्न सकिने आकारमा ढालिएको जानकारी नै सूचना हो। यो कुनै पनि जिज्ञासाको उत्तर हो। कुनै पनि सन्देश निर्माण गर्ने शब्द, जस्तै निर्माण गर्ने शब्द, अङ्क तथा अन्य अर्थपूर्ण सङ्केत नै सूचना हो भने प्रविधि भनेको वैज्ञानिक पद्धति, तकनिकी वा कौशल हो। त्यसैले सभ्यताको विकास सँगसँगै सूचना प्रविधिको पनि विकास हुँदै गएको छ भनेर पहिलो अनुच्छेद राख्ने। र दोस्रो अनुच्छेदमा वर्तमान समयलाई सूचना प्रविधिको युग मानिन्छ, सबै क्षेत्र, पेसा वा व्यवसायका मानिसहरूलाई सूचनाको आवश्यकता पर्छ। सूचना बिना कुनै पनि कार्यालयदेखि दैनिक कार्य सञ्चालन असम्भव नै हुन्छ। सूचना प्रविधिको प्रयोग क्षेत्र इन्टरनेट, इमेल, विद्युतीय व्यापार, व्यवसाय, बजार व्यवस्थापन, शिक्षा आदिमा रहेको छ।
यसकै कारण आज विश्वमा घटेका घटनाहरू सजिलै हेर्न सुन्न सकिन्छ अनि उत्पादित सामानको विश्वव्यापीकरण हुन सम्भव पनि भएको छ। नागरिकहरूको चेतना स्तरमा वृद्धि ल्याउन, नयाँ प्रविधि एवं आविष्कारहरूमा पहुँच पुर्याउन, समयको बचत गर्न यो अति आवश्यक छ। ज्ञान र सिपको विकासका लागि पनि सूचना प्रविधि महत्त्वपूर्ण आधार हो। यसरी हामीले अनुच्छेद यसरी तयार गरिसकेपछि अब अन्तिममा यसको निष्कर्षहरूमा सूचना प्रविधि देशको आर्थिक विकासको आधार हो। भौगोलिक रूपमा विकट, आर्थिक तथा शैक्षिक दृष्टिले पिछडिएको मुलुकमा हरेक नागरिकलाई चेतनशील बनाई राष्ट्रको निर्माणमा शरीक गराउन पनि सूचना प्रविधिको उन्नति अपरिहार्य छ। सूचना स्रोतको कमीले जानकारी आदान प्रदान गर्न निकै कठिन, खर्चिलो र धेरै समय लाग्ने हुन्छ। यसका स्रोतहरू भनेका रेडियो, टेलिभिजन, इमेल, इन्टरनेट, मोबाइल लगायत भेटघाट, अन्तर्वार्ता, पत्र पत्रिका, पुस्तक आदि हुन्, तर यी सबैमा पहुँच छैन। र अन्तिममा तपाईँले अब त्यो अनुच्छेद हामीले 2 अनुच्छेद त्यसलाई बनाएका छौँ र यसमा यस्तो अवस्थामा सूचना प्रवाह धेरै कठिनाइ भोग्नुपर्छ। भौगोलिक विकटता, जनचेतना तथा सुशासनको अभाव आदिका कारण नेपालमा अझै पनि सबै ठाउँमा मानिसमा सूचना प्रवाह गर्न सकिएको छैन। र अब अन्तिम अनुच्छेदमा त्यसैले सूचना प्रविधि निष्कर्ष अनुच्छेद यो, त्यसैले सूचना प्रविधिको पहुँच सबै नागरिकमा पुर्याई देशमा सुशासन कायम गर्न, सूचनाको हक दिलाउन आवश्यक छ। सूचना प्रविधिले विश्वलाई एक बनाएको वर्तमान समयमा त्यसबाट सबैलाई लाभान्वित बनाउन सके देशको विकासले फड्को मार्न सक्नेछ, नत्र युगले दिएको वरदान बाँदरको हातमा नरिवल जस्तो मात्रै हुनेछ भनेर यसरी निष्कर्ष दिएको छ। त भाइ बहिनीहरू, तपाईँले यसरी निबन्ध लेख्न सक्नुहुन्छ। निबन्धको बुँदाहरू तयार गर्दा अब तपाईँले वैदेशिक रोजगारको पनि यसै गरी निबन्ध तयार गर्नुहोला। जस्तै आदि भाग, मध्य भाग। यसमा वैदेशिक रोजगार भनेको के हो, विदेशमा रोजगार गर्ने व्यक्तिलाई वैदेशिक रोजगार भनेर भनिन्छ र यसले स्वदेशमा काम गर्ने स्वदेशी रोजगार भनेर भनिन्छ। यसमा चाहिँ जस्तै भाइ बहिनीहरूले त्यहाँ देख्न सक्नुहुन्छ यो श्रम शक्ति विश्व बजारमा गइरहेको छ र यसका साथसाथै तपाईँले यसमा चाहिँ भएका समस्या, विभिन्न विदेशमा गएर चाहिँ उनीहरूले पाउने दुःख आदिको यसमा चर्चा गर्न सक्नुहुन्छ भने अन्त्य भागमा आएर यसमा निष्कर्षका रूपमा चाहिँ मर्यादित रोजगारका यो पेसालाई हामीले त्यहाँबाट प्राप्त हुने रेमिट्यान्स अथवा विप्रेषण रकमलाई यहाँ उत्पादनशील कार्यमा प्रयोग गर्न सक्छौँ भनेर यो वैदेशिक रोजगारको यसरी तपाईँले अनुच्छेद चाहिँ तयार गर्न सक्नुहुन्छ। अब भाइ बहिनीहरू, तपाईँलाई तेस्रो निबन्धको शीर्षक दिएको छ माछा पालन। माछा पालन विषयमा भाइ बहिनीहरूले अलि बढी अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ तपाईँले जस्तै माछा पालन गर्दाखेरि यसो जलाशयहरू कसरी तयार गर्ने, प्राकृतिक रूपमा कसरी माछा पालन गर्न सकिन्छ, कृत्रिम पोखरीहरू बनाएर कसरी बनाउन सकिन्छ, अनि माछा पालन गर्दाखेरि जस्तै तपाईँले यहाँ हेर्नु त जस्तै यसलाई चाहिँ आहाराहरू कसरी बनाउने, जस्तै तपाईँले यो माछाका भुराहरू पाल्दा कसरी गर्ने, एकल जातीय माछा पालन, बहुल जातीय माछा पालन, एकीकृत माछा पालन यसरी कसरी गर्ने भन्ने कुरामा पनि भाइ बहिनीहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसबारेमा विभिन्न माछा पालन गरिएको ठाउँमा गएर यहाँहरूले सूचना अथवा तथ्यहरू सङ्कलन गरिसकेपछि मात्रै वस्तुपरक यो निबन्ध तयार गर्न सक्नुहुन्छ। भाइ बहिनीहरूले थाङका जुन निबन्ध पढ्नु भएको छ यो निबन्धमा थाङका के हो, थाङकामा कस्तो रङ प्रयोग गरिन्थ्यो, विशेष त्यसमा चाहिँ अनुसन्धान गरेर सोधखोज गरेर त्यसको तथ्य सङ्कलन गरेपछि मात्रै यो चाहिँ त्यो थाङका निबन्ध तयार गरिएको हो। त्यस्तै माछा पालन पनि यहाँहरूले कृषि पेसा व्यवसायमा माछा पालन गर्ने व्यक्तिसँग चाहिँ सोधखोज गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ यसलाई कसरी पानीमा चाहिँ यो निकासको प्रवेशद्वार बनाउने, निकासद्वार कसरी बनाउने, यसका शत्रुहरूबाट कसरी बचाउने अथवा यसलाई चाहिँ जस्तै घरायसी रूपमा चाहिँ आहारा बनाउँदा धानको ढुटो, कनिका, गहुँको चोकर आदि यस्तो मिसाएर बनाउन सकिन्छ। अब जस्तै यसलाई रोग लाग्नेहरू माछालाई चाहिँ जस्तै हेर्नुहोस् त सेतो थोप्ले रोग, अनि गाइरोडेक्टालाइस, अनि इन्सुयर रोग, ट्रिकोडिना, आर्गुल्स, लार्निया जस्ता रोगहरू लाग्दो रहेछ। यसबाट बचाउन के गरी चाहिँ कस्तो खालको उपाय अवलम्बन गर्ने भन्ने पनि हामीले बुझ्नुपर्छ। र माछा चाहिँ जाडोयाममा चाहिँ माछाको खपत बढी हुँदा यस बेला चाहिँ माछाहरू सबै बिक्री गरेर अनि यसपछि हामीले चाहिँ नयाँ पोखरी सफा गरी यसलाई चाहिँ फेरि माछा पालन गर्न सक्छौँ। अब अहिले माछाको राष्ट्रिय अन्तर्राष्ट्रिय माग बढेको छ र त्यो वृद्धि भए अनुसार
चाहिँ हामीले त्यसलाई यसको पूर्ति गर्नका निम्ति माछा पालन व्यवसाय गर्न सक्यौँ भने माछा पालन व्यवसायबाट पनि प्रशस्तै आय आर्जन गर्न सकिन्छ भनेर हामी लेख्न सक्छौँ। र भाइ बहिनीहरूले यो निबन्ध अब माछा पालन चाहिँ अलि लामो निबन्ध को रूपमा प्रस्तुत गर्न सक्छौँ, तर परीक्षामा समय 14-15 मिनट भएको हुँदा भाइ बहिनीहरूले 3 अनुच्छेदमा चाहिँ निबन्ध प्रस्तुत गर्न सक्नुहुन्छ। यसरी हामी माछा पालन अनि वैदेशिक रोजगार र अनि यसपछि यो के अरे सूचना प्रविधिको निबन्ध भाइ बहिनीहरूले तयार गर्न सक्नुहुन्छ। यी सबै वस्तुपरक निबन्ध हुन्। जस्तै थाङका वस्तुपरक निबन्ध हो। यही पुस्तकमा हामीले पछि यहाँ जय भुँडी भन्ने पाठ पढ्नुपर्छ, त्यो चाहिँ आत्मपरक निबन्ध हो। त्यसैले वस्तुपरक निबन्ध लेख्दा विशेष सूचनाहरूलाई तयार गरेर यहाँहरूले शोधखोज पूर्ण तरिकाबाट तथ्यहरू सङ्कलन गरी निबन्ध लेख्नुभयो भने पक्कै पनि यहाँहरूको निबन्ध लेखन राम्रो हुनेछ, उत्कृष्ट हुनेछ। तर निबन्ध लेख्नलाई लेखिरहनुपर्छ। जसरी नाचिरहेको मान्छेले नाच्न जान्दछ, त्यस्तै गरी कलात्मक रूपमा रोचक तरिकाबाट निबन्ध लेख्ने शैलीलाई विकास गरिरहनु भयो भने पक्कै पनि निबन्ध लेखन स्तरीय हुन सक्छ। अथवा यो अभिव्यक्तिको माध्यम, यो कला कौशल भएको हुँदा आफ्नो निपुणता प्रस्तुत गरेर सकेसम्म आफूले जानेका कुरालाई रोचक सरस तरिकाले, जस्तै उखान, टुक्का आदि विभिन्न शब्दहरूको प्रयोग गर्दै, निपात आदि शब्दहरूको प्रयोग गर्दै जानेका कुरालाई प्रस्तुत रूप गर्न सक्नुपर्दछ। यो जस्तै कथाभित्र निबन्ध हुन सक्दैन, तर निबन्धभित्र कथा राख्न सकिन्छ। त्यसैले भावनात्मक रूपमा यसलाई चाहिँ अथवा भावात्मक रूपमा यसलाई प्रस्तुत गर्ने जुन शैली छ, यो तपाईँले आफ्नै किसिमको आफ्नै बनाउन सक्नुहुन्छ। यसलाई सकेसम्म प्रस्तुतिमा रोचक दिएर वस्तुपरक निबन्ध लेख्नुभयो भने अवश्य पनि यहाँहरूले राम्रो गर्नुहुनेछ भन्दै आजको कक्षा यहीँ समाप्त गर्छु। हस्त, नमस्ते।